नमस्कार साथीहरू। आज हामी यस भिडियोमा विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्रको षड्यन्त्रको राजनीति नेपालको नियति वाचन गर्दैछौँ। अक्सर भनिन्छ जोगी हुनलाई कसैले राजनीति गर्दैन। राजनीति घृणित खेल हो। राजनीतिमा कुनै स्थायी शत्रु वा मित्र हुँदैन। यी सबै भनाइ नेपालको राजनीतिमा चरितार्थ भएका देखिन्छन्। नेपालको राजनीति मुलुकको स्थापना कालदेखि नै कुनै न कुनै षड्यन्त्रमा रुमल्लिँदै आइरहेको छ। चाहे कोत पर्वत, भण्डारखाल पर्व, 2007 सालको क्रान्ति वा 2017 सालको राजा महेन्द्रको कदम होस् अथवा 2052 सालमा नेकपा माओवादीले सुरु गरेको जनयुद्ध नै किन नहोस्। सबै सत्ता प्राप्तिका लागि एक पक्षले अर्को पक्षका विरुद्ध चालेका कदमहरू नै हुन्। सबैमा यो अथवा त्यो तरिकाले षड्यन्त्र लुकेको छ। यो कुरा बेग्लै हो जसले जुन समय र परिस्थितिमा जे जस्तो कदम चाले पनि जनताकै लागि भनेर दुहाई दिने गरिएको छ र जनचाहना बमोजिम चालेका कदमका रूपमा व्याख्या गर्ने गरिएको छ। त्यो के हो भन्ने वास्तविक फैसला भने इतिहासले मात्र गर्ने गरेको छ। षड्यन्त्रको राजनीति नेपालको नियतिभित्र पञ्चायतको पतन र प्रजातन्त्रको पुनःस्थापना रहेको छ। यसभित्र पञ्चायती व्यवस्थाका सञ्चालकको असहिष्णु र अपारदर्शी नीति तथा समयको प्रवाहसँगै आएको प्रजातन्त्रप्रतिको जनचाहनाका कारण पञ्चायती व्यवस्थाको पतन हुन पुग्यो। खास गरी केन्द्रमा रहेको शक्तिको विकेन्द्रीकरण नहुनु पञ्चायत पतनको एउटा महत्त्वपूर्ण कारण हो। मैले उल्लेख गरिसकेको छु, जब पञ्चायत नीति तथा जाँचबुझ समिति बन्यो, पञ्चायतलाई सिद्ध्याउने महत्त्वपूर्ण कारण यही बन्न पुग्यो। यसले पञ्चायतलाई आवश्यकभन्दा ज्यादा निर्देशित गर्ने काम गरेको थियो। अरू त अरू, यसले पञ्चायतको चुनावमा टिकट बाँड्ने काम समेत गर्यो। यसरी यो समिति पञ्चायत व्यवस्थालाई सिद्ध्याउने क्यान्सर बन्न पुग्यो, जुन कुरा मैले राजा वीरेन्द्रलाई समेत जाहेर गरेको थिएँ। यी कुरा 2045 सालमा दिपेन्द्र सरकार असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिन बेलग्रेड सवारी हुने क्रममा मौसुफमा समेत जाहेर गरेको थिए। त्यही बेला हो युवराज धिराजबाट विवेक, तिमी ब्ल्याक एन्ड व्हाइटका कुरा गर्छौ तर राजनीति ग्रे लाइनबाट चल्छ हुकुम भएको थियो। पञ्चायत समग्रमा एकदलीय व्यवस्था भए पनि यसभित्र अनेक गुट र उपगुट थिए। पञ्चायतका सञ्चालकहरू नै निहित राजनीतिक स्वार्थ र पदको लोभका कारण विभाजित बने। ती दरबारभित्रका विभिन्न शक्तिबाट सञ्चालित र निर्देशित थिए। यो विभाजनमा देशभित्र र बाहिरका शक्ति केन्द्रले खेल्ने अवसर पाउने नै भए। पञ्चायतका कतिपय हिमायतीहरू विदेशीको इसारामा नाच्ने गर्दथे भने कतिपय उग्र राष्ट्रवादी धारका आबद्ध थिए। यसै क्रममा नेपालको भूराजनीतिक अवस्थाले गर्दा पनि पञ्चायत व्यवस्था लामो समयसम्म टिक्न सक्ने स्थिति रहेन। नेपालले खास गरी सुरक्षा र सामरिक महत्त्वका विषयमा जब महत्त्वपूर्ण निर्णय गर्न थाल्दछ, त्यति बेला वास्तवमै भूपरिवेष्टित मुलुक हुनुको पीडा महसुस गर्ने गर्दछ। यहाँनिर एउटा प्रसङ्ग उल्लेख गर्नु सान्दर्भिक हुनेछ। 2045 सालमा नेपालले चीनसँग केही एन्टी एयरक्राफ्ट गन किन्न चाहेको थियो। निश्चय नै यो कुरा भारतको इच्छा विपरीत थियो, तर पनि नेपालले चीनबाट हतियार किन्ने निर्णय गर्यो। किनभने त्यो बेला नेपाली आकाशमा भारतीय जहाज उड्ने गर्दथे, चाहे ती नागरिक उड्डयनका हुन् चाहे गुप्तचर परियोजनका। नेपालले चीनसँग हतियार किनेपछि यसकै कारण भारतको नाकाबन्दीसम्म झेल्नु पर्यो। त्यति मात्र होइन, नेपालका राजनीतिक दललाई भारतले पञ्चायत व्यवस्थाका विरुद्ध उठाउने काम समेत गर्यो। मेरो विश्लेषण के छ भने पञ्चायतका सञ्चालकहरू जतिसुकै कमजोर र असफल भए पनि उनीहरूले एउटा सार्वभौम एवं स्वतन्त्र राष्ट्रका रूपमा नेपालले चीनबाट हतियार किन्ने निर्णय नलिएको भए पञ्चायत व्यवस्था त्यति चाँडो ढल्ने थिएन। दलहरूको आफ्नै बल र बुद्धिका कारण पञ्चायत व्यवस्थाका विरुद्धको आन्दोलन उठेको होइन भन्ने राजदरबारको पनि ठम्याइ थियो। तर राजा वीरेन्द्रले विदेशीसँग झुक्नुभन्दा नेपालकै राजनीतिक दलहरूसँग मिलेर अगाडि बढ्ने रणनीति अख्तियार गरिबक्सेर 2046 सालमा सम्झौता गरिबक्सेको हो। जे जस्तो कारणले गर्दा होस्, 2046 सालको आन्दोलनबाट पञ्चायत व्यवस्थाको अन्त्य भयो। महाराज धिराजबाट आन्दोलनका कमान्डर गणेशमान सिंहलाई प्रधानमन्त्रीको प्रस्ताव गरिबक्स्यो। तर उहाँले कृष्णप्रसाद भट्टराईको नाम प्रस्ताव गर्नुभयो।
यसरी नेपाली काङ्ग्रेसका संस्थापक नेता तथा कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार बन्यो। उहाँकै कार्यकालमा 2047 कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। बहुदलीय प्रजातन्त्र, संसदीय व्यवस्था, संवैधानिक राजतन्त्र, स्वतन्त्र न्यायपालिका र मानवाधिकार यी हुन् तत्कालीन संविधानले अपरिवर्तनीय विषयका रूपमा प्रस्तावनामै स्वीकार गरेका कुरा। त्यसै आधारमा तत्कालीन राजनीतिक शक्ति सन्तुलन कायम थियो र धेरै वर्षसम्म नेपालको राजनीतिमा यही शक्ति सन्तुलन कायम रह्यो। बहुदलीय प्रजातान्त्रिक व्यवस्था आएपछि 2048 वैशाखमा पहिलो आम निर्वाचन सम्पन्न भयो। जतिसक्दो चाँडो चुनाव होस् भन्ने महाराज धिराजको चाहना थियो। त्यसबाट मात्र प्रजातन्त्र जनताको घर दैलोसम्म पुग्छ अनि प्रजातान्त्रिक शासन व्यवस्था पनि बलियो हुन्छ भन्ने सरकारको धारणा थियो। चुनावमा भाग लिने मुख्य पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस थिए। केही साना दल र कम्युनिस्ट घटक पनि थिए। अहिलेका धेरै दलहरू त्यो बेला जन्मिसकेका थिएनन्। कतिपय पूर्वपञ्चहरू काङ्ग्रेसतिर लागेकाले राप्रपा प्रभावशाली थिएन। पूर्वपञ्चहरू पनि दुई खेमामा बाँडिएका थिए। काङ्ग्रेस बलियो भएको स्थानमा काङ्ग्रेसले, एमाले बलियो भएको स्थानमा एमाले तथा राप्रपा बलियो भएको ठाउँमा एमाले र काङ्ग्रेस दुवै मिलेर नवगठित राप्रपालाई टाउको उठाउनसम्म दिएनन्। फलस्वरूप प्रतिनिधि सभा राप्रपाको सिट सङ्ख्या दयनीय रह्यो। काङ्ग्रेसका शीर्ष 3 नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। गणेशमान सिंहले आम चुनावमा उम्मेदवार नहुने निर्णय लिनुभएको थियो। प्रधानमन्त्री पद अस्वीकार गरे जस्तै सांसदको उम्मेदवारी पनि अस्वीकार गरेर प्रजातन्त्रको वाचडग भई बस्ने अठोट गरेपछि उहाँको त्याग र महानता एउटा उदाहरण नै बन्न पुगेको थियो। सर्वोच्च नेता गणेशमान सिंह सत्ता राजनीतिबाट अलग भएपछि पार्टी सभापति र संस्थापक नेताका हिसाबले पनि कृष्णप्रसाद भट्टराई नै प्रधानमन्त्री हुने सबैको अनुमान थियो। मलाई राम्रोसँग सम्झना छ, दरबारको पनि त्यही विश्लेषण थियो। अन्तरिम प्रधानमन्त्रीका रूपमा भट्टराईले आन्दोलनपछिको सङ्क्रमणकाललाई सामान्य अवस्थामा पुर्याउन ठूलो सुझबुझसहित काम गरिरहनु भएको थियो। उहाँकै कार्यकालमा नेपाल अधिराज्यको संविधान निर्धारित समयमै जारी हुन सक्यो, जुन निकै ठूलो उपलब्धि थियो। एक हिसाबले समावेशी प्रजातन्त्रमा उहाँको विश्वास देखिन्थ्यो। आफ्नो अठोट र आत्मविश्वासका कारण उहाँले सबैलाई मिलाएर लैजान सक्नुभएको थियो। त्यो बेला उहाँलाई चुनाव जित्न दरबारको साथ र सहयोग चाहिन्छ कि भन्ने पनि कुरा आएको थियो। चाहेको भए स्वयं राज्य शक्तिको प्रयोग गरेर भए पनि उहाँले चुनाव जित्नुहुन्थ्यो, तर भट्टराईले पूर्णतः सन्तपन देखाउनुभयो र आफ्ना लागि त्यस्तो केही गर्न आवश्यक ठान्नु भएन। चुनाव शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न हुनुपर्छ भन्ने उहाँको एकमात्र सोचाइ थियो। महाराज धिराजबाट पनि बारम्बार यही कुरा हुकुम भएको मैले थाहा पाइरहेको थिएँ। प्रतिनिधि सभाको चुनाव नेकपा एमालेका लागि निकै चुनौतीपूर्ण थियो। उसका लागि पहिलो अनुभव थियो चुनावको। एमाले अध्यक्ष मनमोहन अधिकारी सुनसरीबाट उम्मेदवार बन्नुभयो भने महासचिव मदन कुमार भण्डारी काठमाडौँ क्षेत्र नम्बर 1 र 5 बाट। सबैभन्दा कडा प्रतिस्पर्धी काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र एमाले महासचिव मदन भण्डारीका बीचमा हुँदै थियो। सबैको ध्यान त्यही केन्द्रित थियो। महासचिव भण्डारी काठमाडौँका 2 क्षेत्रबाट चुनाव लडेका कारण उहाँलाई 5 नम्बर क्षेत्रबाट जिताए हुन्छ। अर्को क्षेत्रमा प्रधानमन्त्री भट्टराईलाई चुनावमा सहयोग गर्ने भन्ने ग्रिन सिग्नल थियो राजदरबारको। गिरिजाप्रसाद कोइराला मोरङबाट उम्मेदवार हुनुहुन्थ्यो। उहाँलाई पनि सहयोग गर्ने भनेर ग्रिन सिग्नल गएको थियो। अरू पनि केही ठूला नेतालाई चुनाव जिताउन सहयोग गर्ने दरबारको लाइन थियो। पार्टी बीचको चुनाव भए पनि प्रजातन्त्रलाई संस्थागत गर्न यी ठूला नेताहरूकै भूमिका हुन्छ भनेर राजदरबारबाट यस्तो नीति लिइएको थियो। काङ्ग्रेसबाट भावी प्रधानमन्त्रीका रूपमा अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नाम प्रचार थियो, तर चुनावको घोषणा हुनु अघिदेखि नै उहाँका विरुद्ध काङ्ग्रेसबाटै अन्तर्घात सुरु भइसकेको थियो। उहाँलाई जिताउने पार्टीको नीति भएको भए कोइरालालाई झैँ उहाँलाई पनि 2 क्षेत्रबाट उम्मेदवार बनाउन सकिन्थ्यो, तर त्यसो गरिएन। उहाँका विरुद्ध भइरहेको अन्तर्घातबारे विभिन्न माध्यमबाट राजदरबारलाई सूचना नआएको पनि होइन। महाराज धिराजले पनि उहाँलाई यो कुराको जानकारी गराएर सचेत गराइबक्सेको जस्तो लाग्छ, तर प्रधानमन्त्री भट्टराई स्वयंले यसलाई हलुका रूपमा लिनुभयो।
अन्ततः प्रधानमन्त्री भट्टराईले चुनाव हार्नुभयो। हारको मुख्य कारण उहाँको असक्षमता र अलोकप्रियता नभएर काङ्ग्रेसबाट भएको अन्तर्घात नै थियो, जसको नेतृत्व गिरिजाप्रसाद कोइराला स्वयंले कतिपय ठाउँमा खुला रूपले र कतिपय ठाउँमा गोप्य रूपले गर्नुभएको थियो। काङ्ग्रेसले सामान्य बहुमत ल्यायो, 205 सिटमा 113 सिट, अनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। नेकपा एमाले प्रमुख विपक्षी दल हुन पुग्यो भने राजनीतिक षड्यन्त्रको शिकार बन्नुभयो कृष्णप्रसाद भट्टराई। सरकारको नेतृत्व गरेको केही समयमै प्रधानमन्त्री कोइराला आफ्नो कार्यशैली र विवादास्पद निर्णयहरूका कारण अत्यधिक आलोचित बन्नुभयो। उहाँको छवि बिस्तारै नराम्रो हुँदै गयो। खास गरी विरोधी र त्यसमा पनि कम्युनिस्टलाई तीव्र दमन गर्ने नीति उहाँले लिनुभयो। त्यो पूर्व सहमति र प्रजातन्त्रको मूल्य तथा मान्यता विपरीत थियो। उहाँको सबैभन्दा ठुलो भूल त्यहीँबाट सुरु भयो। कोइरालाले कर्मचारी संयन्त्रमा काङ्ग्रेसीकरणको सुरुवात गर्नुभयो। राजाको सेना भनेर शाही नेपाली सेनालाई पुरै व्यवस्था गर्नुभयो। सेनाको बजेट कम मात्र गर्नु भएन, दरबन्दी घटाउँदै लैजाने रणनीति लिनुभयो। राजनीतिक नेतृत्वमै भ्रष्टाचारको बिउ रोपियो। पञ्चायत व्यवस्थामा समेत कारबाहीमा परेका कुख्यात व्यक्तिहरूको मुद्दा राजनीतिक खोल ओढाएर फिर्ता लिने र उनीहरूबाट मोटो रकम उठाउने काममा कोइराला खुलेर लाग्नुभयो। उहाँको शैली काङ्ग्रेस त के मन्त्री परिषदका सदस्यहरूलाई पनि स्वीकार्य हुन छड्यो। पूर्व प्रहरी महानिरीक्षक डीबी लामाको मुद्दा फिर्ता लिने विषयमा असहमति जनाउँदै न्याय तथा कानुन मन्त्री तारानाथ राणा भाटले मन्त्री पदबाटै राजीनामा गर्नुभयो। आफ्ना गलत क्रियाकलापमा समर्थन नजनाउने वरिष्ठ काङ्ग्रेसी नेताहरूलाई कोइरालालाई सामूहिक रूपमै मन्त्री परिषदबाट हटाउनुभयो। प्रधानमन्त्री कोइराला काङ्ग्रेसभित्र परिवारवाद भन्दा माथि उठ्न सक्नु भएन। राज्य सञ्चालनका क्रममा पनि त्यही अभिगत देखियो। देशभित्र प्रशासन अस्तव्यस्त भयो, भ्रष्टाचार मौलाउन थाल्यो, सुशासनको सम्भावना कतैबाट देखिएन। भारत भ्रमणका क्रममा प्रधानमन्त्री कोइरालाले नयाँ दिल्लीमा टनकपुर सम्बन्धी गोप्य सहमति गर्नुभयो। तर देशमा आएर सहमति होइन, समझदारी मात्र भएको हो भन्नुभयो। त्यो पनि ठुलै विवादको विषय बन्यो। पछि गएर त्यही मुद्दामा संसदमा ठुलै हङ्गामा हुन पुग्यो। कयौँ दिनसम्म संसद चल्न सकेन। टनकपुर प्रकरणदेखि नै उहाँको राजदरबारसँग सम्बन्ध बिग्रन थालेको हो। राष्ट्रियता र मुलुकको सार्वभौमिकतासँग जोडिएको टनकपुर जस्तो विषयमा राजदरबार संवेदनशील हुने नै भयो। राजदरबारले सोझै केही गर्न सक्ने कुरा थिएन। त्यति बेला अहिलेको जस्तो सञ्चार माध्यमको प्रभाव समेत थिएन। त्यसैले राजदरबारबाट काङ्ग्रेस र एमालेमा रहेका राष्ट्रवादी छवि भएका र बनाउन चाहने नेताहरूको खोजी गरियो। उनीहरूसँग एक प्रकारले सहकार्य जस्तै भयो। त्यो बेला सभामुख दमननाथ ढुङ्गानाले वास्तवमै सकारात्मक भूमिका खेल्नुभएको हो। त्योभन्दा पनि ज्यादा प्रभावकारी भूमिका प्रमुख विपक्षी दल एमाले र त्यसमा पनि महासचिव मदन भण्डारीले निर्वाह गर्नुभएको थियो। अन्ततः संसदले प्रधानमन्त्री कोइरालालाई झुक्न बाध्य पार्यो। टनकपुरकै विषयमा सर्वोच्च अदालतले समेत कोइरालाका विरुद्ध फैसला गर्यो, जुन ऐतिहासिक बन्न पुग्यो। संसद र सडकमा त्यसबेला निर्वाह गरेको भूमिकाका कारण एमाले महासचिव भण्डारीको छवि एउटा कम्युनिस्ट नेताबाट क्रमशः राजनेताका रूपमा बन्दै गयो। अन्तरिम सरकारका प्रधानमन्त्री भट्टराईलाई हराएपछि उहाँ एकाएक चर्चामा आउनुभएको थियो भने टनकपुर मुद्दामा लिएको अडानपछि उहाँको छवि झनै उच्च भएर गएको थियो। 2049 सालमा सम्पन्न एमालेको 5औं महाधिवेशनमा महासचिव मदन भण्डारीले नेपालको परिवर्तित राजनीतिक अवस्था, भूगोल र संविधानको भावना अनुकूल हुने गरी जनताको बहुदलीय जनवाद भन्ने विचार पारित गराउन सफल हुनुभयो। एउटा कम्युनिस्ट पार्टीले बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरी संसदीय अभ्यासलाई आत्मसात गर्ने भयो। साथै आम चुनावकै माध्यमबाट सरकारमा पुग्ने नीति अख्तियार गर्यो। भण्डारी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा नेपालबाट नयाँ किसिमको विचार दिन सफल हुनुभयो। यसपछि भने उहाँ देशभित्र मात्र होइन, क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिमा समेत चर्चित बन्नुभयो। न्युजविक पत्रिकाले नेपालमा कार्ल मार्क्स जीवितै छन् भनेर उहाँको अन्तर्वार्ता प्रकाशित गर्यो। तर एकजना नेपाली अन्तर्राष्ट्रिय स्तरको नेता बन्दैछ भन्ने कुराले विदेशी शक्तिलाई टाउको दुखाउन थालेको थियो। त्यसमा पनि कडा राष्ट्रवादी विचार बोकेको त्यस्तो नेता जसले टनकपुर सम्बन्धी मुद्दाबारे नेपालको संसदमा धाराप्रवाह कुरा उठाएर प्रधानमन्त्री कोइरालालाई समेत झुकाएको थियो, त्यो पनि भारतसँग जोडिएको विषयमा। यसैबीच 2050 जेठ 3 गते दासढुङ्गामा दुर्घटना भयो।
जसमा एमाले महासचिव एवं पर्खर राष्ट्रवादी नेता मदन भण्डारी र अर्का एमाले नेता तथा सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको जीवन समाप्त भयो। कसैले यसलाई सामान्य दुर्घटना मात्र भनेका छन् भने कसैले गम्भीर प्रकृतिको र षड्यन्त्रमूलक हत्याकाण्ड। धेरैले नेपालमा पर्खर राष्ट्रवादी नेताको षड्यन्त्रपूर्वक हत्या भएको भनेर व्याख्या र विश्लेषण गरेका छन्। यदि त्यो षड्यन्त्र नै थियो भने प्रधानमन्त्री कोइराला, गृहमन्त्री शेरबहादुर देउवा र प्रहरी महानिरीक्षक मोतीलाल बोहरालाई त्यसबारे केही पूर्वाभास थियो कि भन्ने त्यही बेला चर्चा चलेको थियो। त्यो बेला दरबारमा राष्ट्रिय अनुसन्धान विभागबाट बागबजार स्थित एमालेको केन्द्रीय कार्यालय वरपर केही अपरिचित अनुहार देखिन्छन्। त्यहाँ शाही नेपाली सेनाबाट सुरक्षाकर्मी खटाइएको छ कि भनेर सोधिएको थियो। तर त्यसबेला एमालेका नेताहरूको सर्भिलेन्सका लागि सेनाबाट कसैलाई खटाउनु जरुरी थिएन र कसैलाई खटाइएको पनि थिएन। जे जसरी भए पनि एमाले महासचिव भण्डारीको दासढुङ्गा दुर्घटनामा निधन भएपछि त्यसलाई एकदमै ठुलो विषय बनाएर एमालेले आन्दोलन गर्नु स्वाभाविक थियो। उक्त घटनापछि प्रतिनिधि सभामा हङ्गामा भयो, आन्दोलन भयो, विभिन्न छानबिन आयोग बने। विडम्बना त के भने विभिन्न समयमा गठन भएका सरकारमा एमाले सहभागी भइसकेको छ। एमालेका धेरै नेताले गृह मन्त्रालय सम्हालिसकेका छन्। एमाले नेताहरूले नेतृत्व गरेका 2 वटा सरकार नै बनिसकेका छन्। स्वयं मदन भण्डारीकी श्रीमती विद्यादेवी भण्डारी 2 पटक मन्त्री बनिसक्नु भएको छ र 1 पटक त प्रभावशाली रक्षा मन्त्रालय समेत सम्हालिसक्नु भएको छ। तर सिंहको एमाले पार्टीले यस घटनाको वास्तविकता आजसम्म पनि जनसमक्ष ल्याउन सकेको अथवा चाहेको छैन। दुर्घटनाको सेरोफेरोका केही घटना र पछि गएर दुर्घटनाको जाँचबुझ सम्बन्धमा एमालेले देखाएको उदासीनतालाई विचार गर्दा यसका पछाडि ठुलै षड्यन्त्र रहेको हुन सक्ने कुरा त्यस दुर्घटनामा बाँच्न सफल ड्राइभर अमर लामाको रहस्यमय हत्याले पनि पुष्टि गर्छ भन्ने मेरो विश्लेषण छ। यसमा एमालेले पार्टीभित्रकै केही व्यक्तिहरू र देशी विदेशी शक्तिहरू संलग्न रहेको हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। पञ्चायतको पतन र प्रजातन्त्रको पुनर्स्थापना यति नै। आगामी भिडियोमा हामी नेपालमा पहिलो कम्युनिस्ट सरकार वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।